मान्छे मारेर ठुला कुरा गर्नेहरूलाई जेलको सजाय हुनुपर्छ, मान होइन। के कुरा गर्नुभएको? कोही सुकुम्बासीले म सुकुम्बासी हो भन्नु पर्दैन। देशमा सुकुम्बासी नै हुँदैन, कर्मवासी मात्रै हुन्छ। कर्मवासीलाई सुकुम्बासी हुनु पर्दैन। सुकुम्बासीको नाममा काठमाडौँको थापाथली पुल मुनि बागमतीमा मजासँग बसेर देख्नु भएको चाहिँ हुँदैन। तिमीलाई काम चाहिए हो, म काम दिन्छु, ग्यारेन्टी कामको गर्छु। बागमती खोला मिचेर बस्न दिन्न। जापानको राजाले नेपालको राजालाई विदेशमा तरकारी फुल निकासी गर्नलाई एयरपोर्टको छेउमा भएको हुनाले शेरबहादुर देउवा प्रधानमन्त्रीले त्यहाँ कुलिङ हाउस, ठुलो चिसो घर जहाँ कोल्ड स्टोरेज जस्तो बनाउनलाई शेरबहादुर देउवाले शिलान्यास गरेर माओवादी जति सबैले घर भाडेर सबै घर बनाएर बसिरहेछ। उसलाई देश चाहिएको छैन, निकासा चाहिएको छैन, किसानको हित चाहिएको छैन, लुटेर खान मात्रै परेछ। राजनीति नै सुकुम्बासीको नाममा। यहाँ कतिजना यहाँ जग्गा लिँदै बेच्दै खानु पल्केका सुकुम्बासी जति पनि जति हामीले देखेका छ। देशको जङ्गल, देशको पानी, देशको बाटो, मूल बाटो, अब एउटालाई टुँडी खेल चाहिएला भोलि हामी दिन सक्छौँ त्यस्तो? अहिले नै यस्तो भइसक्यो। आजको 10 वर्षमा तपाईँसँग जङ्गल बाँड्ने ठाउँ हुँदैन। हिजो त जसले जति सक्यो त्यति गरी खायो भयो, आज त्यस्तो छैन। यो त फेरि एमाले झुक्क्याएको जस्तै हुन्छ। घाँस बाँस कपासको नाममा हामी 4-4 बिघा जमिन दिन्छौँ भनेर झुक्क्याएन हो क्यारे भन्ठानेर सबै एमाले भएन। खोइ 4 बिघा जमिन हामी त्यही बेला भनेर हिँड्थ्यौँ। ए बाबा, तपाईँहरूलाई यति मूर्ख बनाएको पनि याद भएन? सबै नेपालीलाई 4-4 बिघा जमिन दिने हो भने योभन्दा 3 गुणा ठुलो नेपाल चाहिन्छ। हो भाइ, कहाँबाट ल्याउनुहुन्छ त्यत्रो नेपाल? हिसाब गर्नुहोस्, एउटा व्यक्तिलाई 4 बिघा जमिन भने कति स्क्वायर फुट हो? नेपाल कत्रो छ? हरेकलाई 4 बिघा जमिन दियो भने कहाँबाट ल्याउने अर्को नेपाल? यस्तो लफङ्गा आकाशमा कुखुराले फुल बार्ने कुरा गरेछ हो भन्ठानेर पत्याएको छ। त्यही पत्याएर हिँडेर हामीहरू यहाँसम्म आइपुग्यौँ। राजाले 8 वर्ष जेल हालेकै हो नि विश्वेश्वर कोइरालालाई। विश्वेश्वर कोइरालाले अन्तमा के भन्नुभयो? प्रजातन्त्र मासिनु हुँदैन, जो अहिले भीमबाजीले भन्नुभएको जस्तै राजा मास्नु हुँदैन। राजा मासे प्रजातन्त्र मासिन्छ, प्रजातन्त्र मासे राजा मासिन्छ। यो बिपीले त्यति बेला भन्नुभएको कुरा। त्यस नाताले म जति बिपी भक्त, काङ्ग्रेस भक्त कोही पनि छैन यहाँ। म राजा पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भनिरहेको छु। अब राजा चाहिँ चाहियो, प्रजातन्त्र चाहिँ हुन्न भन्ने पनि खराब हो। यो सत्य कुरा हो। प्रजातन्त्र भएपछि राजा चाहिन्न भन्ने पनि खराब हो। किनभने नेपालको राजा अन्तको राजा जस्तो होइन। संसारभरि राजाहरू हटेका छन्, मासिएका छन्। यो सत्य कुरा। संसारभरि राजा भागेका पनि छन्। भाग्दाखेरि देशको सम्पत्ति थैलाका थैला लिएर हिँडेका पनि छन्। अन्त विदेशमा ठाउँ किनेर बसेका पनि छन्। हाम्रो राजा चाहिँ कस्तो पर्यो भने मेरा पिता पुर्खाको जिम्मेवारी मैले सम्हाले हूँ, 3 वर्ष काम गरिदिन्छु, 3 वर्षमा ठेगान लगाएर म फेरि तपाईँहरूलाई नै फिर्ता दिन्छु। यो कर्तव्य मैले गर्न खोज्दा तपाईँहरूलाई चित्त बुझेन। तपाईँहरूलाई चित्त नबुझेपछि मैले जनताको नासो जनतालाई नै फर्काएँ। म देश छोडेर कहीँ पनि जान्न, मलाई बस्ने बास दिनुहोस् भनेर आफ्नो देशमा बास मागेर जङ्गलमा बस्ने जाने राजा यो विश्वमा कहीँ पनि छैन। हामीले त्यसै राजा चाहियो भने होइन। तपाईँहरू एकछिन कल्पना गर्नुहोस्, पृथ्वीनारायण शाहका पालादेखि आजसम्म देशमा 13वटा राजा भए। ल तपाईँहरू नै भन्नुहोस्, देशमा कतिजना राजाको नाम सम्झिन्छ देशवासीले? सम्झिँदैन। पृथ्वीनारायण शाहलाई सम्झिन्छन्, एकै ताली राजा त्रिभुवनलाई सम्झिन्छ। राजा त्रिभुवन र पृथ्वीनारायण शाहको बिचका राजा खै? त्यतिका राजा छ नि त? खै राजा?
त्रिभुवन पछाडि महेन्द्र, महेन्द्र पछाडि वीरेन्द्र, वीरेन्द्र पछाडि हाल महारथी राजा। यति हो राजा सम्झिने। अरू राजा भाइ राजा हुँदैमा ठुलो मान्छे होइन। राजा देशको पालक, राजा साँचो अर्थमा संविधानको पालक हुनुपर्दछ। त्यो संविधान चाहे लिखितमा भएको होस् चाहे अलिखितमा भएको होस्। अहिले बेलायतको राजकुमारको स्वर्गवास भयो हालसाल, बेलायतीहरू रोइरहेछन्, करोडौँ करोडौँ बेलायतीहरू रोइरहेछन्। ए नेपालमा पनि असल राजा चाहियो भन्यो भने चितवनमा पनि त्यस्तो ठौकाहरू धेरै होला नि। ओ यो प्रतिगामी गरायो, पछाडि फर्किने कुरा गर्यो भन्छ। राजाको कुरा गर्यो भने प्रतिगामी भयो भन्छ। त्यो बेलायतीले त प्रतिगामी भइस् भनेर भन्ने ताकत छ त्यो ठौकाको? करोडौँ करोड बेलायतीले त राजा मानेको छ, ऊ चाहिँ प्रतिगामी नहुने। हाम्रो देशमा चाहिँ राजा भयो भने राम्रो हुन्छ भन्ने चाहिँ प्रतिगामी हुन्छ क्या। संसार जितेर उद्योग व्यवसाय संसार जितेर विश्व जितेको जापानीले राजा मान्दा चाहिँ त्यो चाहिँ गामी हुने। हामीले हाम्रो देशमा पनि राजा भाइ ठिक हुन्छ भन्यो भने त्यो प्रतिगामी हुने। अब त्यो ठेउको कराउँछ प्रतिगामी भनेर, अरू जति सब तैचुप मैचुप भएर यो बिग्रेको कारण त्यसरी पनि हो। नराम्रो कुरा नराख पो भने अब राम्रो कुरा ल्याऊ भन्नलाई के को डर? मानव मात्रमा पहिचान नभएको मान्छे हुँदैन, पहिचान नभएको समाज हुँदैन, पहिचान नभएको देश हुँदैन। देश हाम्रो मुलुकको पहिचान के त? बिगार्न, भत्काउन, मास्न, नाच्न, पड्काउन, च्यात्न, मार्न मात्रै जानेकाहरूले आज 31 वर्ष भयो शासन गरेको। हिजो पञ्चायतले 30 वर्ष शासन गर्यो, 30 वर्ष शासन गर्यो भन्थे। अहिले 31 भइसक्यो। अब भयो चाहिँ के? 30 वर्षको गल्ती कमजोरीहरू सुधारिँदै 31 वर्ष बितेको भए कति राम्रो हुन्थ्यो। हामीले राजा खोज्नु पर्यो त्यस कारणले हो। जनताको छोरो राष्ट्रपति हुँदा के नराम्रो भयो? दुःखद कुरा चाहिँ यो हो कि जनताको छोरो राष्ट्रपति हुँदा काङ्ग्रेसको राष्ट्रपति भयो, त्यो काङ्ग्रेस पार्टीको राष्ट्रपति मात्रै भयो, जनताको भएन, देशको राष्ट्रपति भएन। एमालेको राष्ट्रपति हुँदा एमालेको मात्रै राष्ट्रपति भयो, देशको राष्ट्रपति भएन। हामीलाई देशको राष्ट्रपति, देशको राजा चाहिएको। राष्ट्रको पति भनेको राजा होइन, यो भाषागत कुरा हो। राजनेता भनेको ठुलो नेताको नाम राजनेता हो, ठुलो चिजको नाम, राम्रो चिजको नाम। अङ्ग्रेजीमा सुत्ने खाट पनि रोयल बेड भन्छ, त्यहाँ राजा आएर सुत्ने हो र? त्यो त ठुलो चिज, राम्रो चिजको नाम रोयल भने पो त। हाँस पनि ठुलो हाँसलाई राजहाँस भन्छ नि, होइन? सानो हाँसको नाम के हो मलाई थाहा छैन। हाँस ठुलो हो भने त्यो चाहिँ राजहाँस हुन्छ, ठुलो, राम्रो, सेतो, कति राम्रो। अर्थात् अगुवा, असल चिज, राम्रो चिजको नाम राज हो। राजनीति भनेको नीति नाम राजा, राजनीति हो। नीति मध्येको सबभन्दा ठुलो कामको नाम राजनीति हो। त्यो राजा ज्ञानेन्द्रलाई सम्झिनुपर्ने कुरा होइन। राजा नाम नीति राजनीति हो। अर्थात् देशको सबैभन्दा ठुलो मान्छेले देशको हितको निमित्त गरिने नीतिको नाम पो राजनीति हो। आजको दिन देशमा गुण्डा नीति छ, लुट नीति छ, चोर नीति छ, फटा नीति छ, बेइमान नीति छ, बेस्या नीति छ, भ्रष्टाचार नीति छ, अरू नै नीति छ, राजनीति छैन। अनि जनतालाई चाहिँ के बुझाएको छ भने राजनीति भने यस्तै हो, जे पनि हुन्छ राजनीतिमा। कहाँ राजनीति हो? त्यो त लुट नीति हो, घुसिया नीति हो, भ्रष्ट नीति हो, अरू नै नीति हो, राजनीति होइन। देशमा राजनीति खोज्नु परेको छ आजको दिन। राजनीति भनेको असल चिजको नाम, राम्रो चिजको नाम, मुलुकको हित हुने चिजको नाम राजनीति। त्यही कुराको खोजीको लागि राष्ट्रिय शक्ति नेपाल बनेको छ। अब पार्टी भएर भएन, देशमा देशवासी खोज्नु पर्यो, देशमा नेपालमा नेपाली खोज्नु पर्यो। अहिले भर्खर मेरो यस्तो परम मित्र साथीले भन्नुभयो नि, म भीमबहादुर श्रेष्ठ मात्रै हो उहाँ भन्ठाने, तर उहाँ काङ्ग्रेस रहेछ। म त केशरबहादुर बिष्ट मात्रै हो, म कुनै पार्टीको होइन, म नेपाली हुँ। मैले खोजेको चाहिँ त्यो। तपाईँहरू सबै यहाँ पार्टी बिनाको कोही मान्छे हुनुहोला? ओ एकजना हुनुहुँदो रहेछ। ल मेरो र तपाईँको कुरो मिल्यो। अर्को कोही छ भने उठाउनुहोस्, क्यारे हात, उहाँ पनि हुनुहुँदो रहेछ।
उहाँ भने चाहिँ 4 जना। अर्थात् मैले भन्न खोजेको, यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा चाहिँ के भने, छातीमा हात राखेर सोच्नुहोस् यो 31 वर्ष के भयो। हिजो पञ्चायतले त्यही गल्ती गरेर देशमा महाभारत भयो। सबै पञ्च नेपाली, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च। ए बाबा, दुनियाँमा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली हुन्छ कहीँ? म त होइन भन्नुभयो भीमबहादुरजीले राष्ट्रिय पञ्चायतमै। दुनियाँमा त्यस्तो हुँदैन, जबरजस्ती हुँदैन। अहिले के भयो? उ त डिएसपी अफिसमा जानुहोस् त, तपाईँहरू जाने मान्छेले पहिले नै बाहिरै बसेर कागजमा टिप्नुपर्छ यो डिएसपी कुन पार्टीको हो भने। यो डिएसपी नेपाली हो कि होइन तपाईँहरूलाई थाहा छैन। यो कुन पार्टीको हो सोच्नुपर्छ। अनि त्यो पार्टीको मान्छे यहाँ जिल्लामा को छ त्यो ठेकेदार नेताहरू, त्यस कहाँ जानुपर्छ। लौ न यो डिएसपीलाई यस्तो भनिदिनुहोस् भन्न जानुपर्छ। नेपाली भएदेखि म नेपाली भएर जाँदा उसले तपाईँको कुरा सुन्नुपर्ने हो। तर तपाईँ नेपाली भएर त्यो डिएसपीले तपाईँको कुरा सुन्दैन। न्यायाधीश कहाँ जानुहोस्, पहिले नै बुझ्नुहोस् यो कुन चाहिँ पार्टीको न्यायाधीश हो। कर्मचारी सिडिओ कहाँ जानुहोस्, पहिले नै बुझ्नुहोस् यो कुन चाहिँ पार्टीको सिडिओ। त्यति त भयो। अस्पतालमा जानुहोस्, यो डाक्टर कुन चाहिँ पार्टीको डाक्टर। बिरामी भएर मान्छे अस्पताल जाँदा बिरामी पनि पार्टीको हुन्छ कहीँ? मान्छे बिरामी भयो, मान्छे पार्टी बिरामी भएको होइन। रामबहादुर बिरामी भयो, त्यो मान्छे बिरामी भयो। त्यो बिरामी मान्छे अस्पताल जाँदा पहिले बुझ्नुपर्छ त्यो डाक्टर कुन पार्टीको छ भनेर। अनि अर्को नेता निस्किन्छ जिल्लामा, त्यो नेताले उसलाई समात्छ गर्दन, हिँड त्यो डाक्टर हाम्रो पार्टीको हो म भनिदिन्छु भनेर। नेपालीले अब बिरामीले औषधि पाउने भएन। यस्तो भएको अवस्थामा 46 सालको अन्तिम आमसभामा भाषण गर्दा बिपी कोइरालाले के भन्नुभयो भने, भोलि आउने सरकार हाम्रो हो। निलोपट्टि र पहेँलोपट्टिको जनमतको अन्तिम भाषणको कुरा गर्दैछु म। 36 साल, माफ गर्नुहोस्, 36 साल। राजनेता भन्ने त्यस्तो हुन्छ। भोलि आउने सरकार हाम्रो हो। हाम्रो सरकार आएपछि अस्पतालको डाक्टरले इमर्जेन्सी हडताल गरेको हामी खप्दैनौँ है डाक्टर, याद गर भनेर भन्नु। यो बिपीले बोलेको भाषण म जस्ताको तस्तै तपाईँहरूलाई भनिराखेको छु। डाक्टरले जाँच्ने बिरामी पार्टीको हुँदैन, त्यो बिरामी। दुर्भाग्यवश आज स्कुलमा जानुहोस्, यो स्कुल कुन पार्टीको? मास्टर कहाँ जानुहोस्, मास्टर कुन पार्टीको? कलेजमा जानुहोस्, यसको सञ्चालक समिति कुन पार्टीको? यहाँ बिना पार्टीको कोही मान्छे छ देशमा? म देशवासीको खोजीमा छु, नेपालीको खोजीमा छु। नेपाल हुनु पर्यो पहिला, अनि त्यस पछाडि पार्टी। यसो गर्दा गर्दै देश सिद्धिएर मासेर जान लागिसक्यो, सिद्धिसक्यो पार्टीको नाममा। त्यस कारणले राजनीतिमा भोट हाल्दा कसैलाई भोट जिताउँदा हराउँदा आफ्नो पार्टी भन्नुहोस्, मन लाग्यो उम्मेदवार जिताउनुहोस्, त्यो सबको खुसीको कुरा हो। तर समाजको कतिवटा यस्ता अङ्ग छन् जहाँ पार्टीगत राजनीति हुनु हुँदैन। दुर्भाग्यवश देशको प्रशासन, कर्मचारी कहाँ जानुहोस्, हाकिम पहिले सोध्नुहोस् यो कुन पार्टीको। त्यो पार्टीलाई त्यो युनियन, ट्रेड युनियन भन्ने बसिरहेछ छेउछाउमा। फेरि त्यो ट्रेड युनियनले कसिरहन्छ हाम्रो पार्टीको काम गर्छस् कि गर्दैन। जनताको काम गर्ने होइन। जनता त्यही ट्रेड युनियन कहाँ जान्छ, मेरो काम यसले गरेन, गरिदेऊ, गराइदेऊ भनेर। अर्थात् यो देश पार्टीको हुँदा हुँदा चुडिँदा बिग्रिँदा नासिँदा अब केही बाँकी रहेन। नेपालीलाई नेपाल चिनाउनु पर्यो। पृथ्वीनारायण शाहले त अगुवाई गरे हो, मरेको त तपाईँ हाम्रै पिता पुर्खा हो नि। यो देश आज छ भन्नुहुन्छ भने नेवार नभएर पनि देश हुँदैन, थारू नभएर पनि देश हुँदैन, क्षेत्री बाहुन नभएर पनि देश हुँदैन, पृथ्वीनारायण शाहको फौजमा त मगर नभएर पनि देश हुँदैन, यो के भन्छ मगर नभएर पनि हुँदैन, गुरुङ नभएर पनि हुँदैन। सबैले मिलेर बनाएको देश पो त यो। अब हाम्रै देशभित्र हामी यो चाहिँ
आदिवासी, यो चाहिँ बाहिरियावासी, यस्तो हुन थाल्यो। हाम्रै देशभित्र कोही जाति, कोही जनजाति हुन थाल्यो। जनजाति भन्दाखेरि मान्छे आफूलाई दङ्ग पर्छ, मनपर्छ। मलाई त म लाज हुनुपर्ने हो, म नेपाली हुँ भन्दा गर्व हुनुपर्ने हो। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, विकासमा पछि परेको क्षेत्रलाई झन् हेर्नुपर्छ। चाहेर नचाहेर इतिहासको क्रममा उत्पीडनमा परेका महिला दिदीबहिनी वा हिजो अछुत भनिएका दुःख पाएकाहरूलाई विशेष हेर्नुपर्छ। यो जायज कुरा हो। तर जात र भाषाको नाममा देश बाँड्न पाइँदैन, संघीयता खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता। यो विश्वमा 232वटा देश छ दाजुभाइ दिदीबहिनीहरू। आजको दिन यो पृथ्वी लोकमा 232वटा देश छ। 232वटा देश भएको यो पृथ्वीमा जम्मा 24वटा देशमा संघीयता छ। 24वटा। अमेरिकाको संघीयता हेरेर नेपालमा संघीयताको गुड्डी हाँक्नेहरू यहाँ थुप्रै छन्। नेपाल अमेरिका जस्तो होइन। अमेरिकाको संघीयता यहाँ ल्याएर नेपालमा सफल हुँदैन। रुसको जस्तो संघीयता खोजेर यहाँ संघीयता खोज्ने मान्छे थुप्रै छन्। आत्मनिर्णयको अधिकार भने के हो? आत्मनिर्णयको अधिकार भनेको तपाईँको र मेरो कुरा मिले म सँगै बस्छु, नमिले म छोडेर जान्छु, अन्त्यै जान्छु भने हो। यो देशको कुनै भागलाई तपाईँ अन्त्य जान्छु भनेर जान दिन सक्नुहुन्छ? के भन्यो कोही? जुलुस कहिलेकाहीँ मान्छेलाई थाहै छैन। यो कसैको विरुद्धको झन्डा होइन नि, यो 3 कुने चन्द्र सूर्यको झन्डा। त्यो झन्डालाई समेत पोलिदिने मान्छे त छ यो देशमा। कसको हानि गरेको छ त्यसले? कसलाई बिगार गरेको छ त्यसलाई? योभन्दा राम्रो यो भन्ने कुरा पनि केही बाँकी छैन। तपाईँ रित्तै देश मास्दिने, कसैबाट आश्रित, पालित, पोषित र निर्देशित भएपछि हालत यस्तो हुन्छ। यिनै कुराहरूलाई समष्टिमा ध्यानमा राखेर यो देशमा राज संस्थाको पुनर्स्थापना संवैधानिक राजतन्त्रात्मक हिसाबले भएन भने, आफ्नो पहिचान, सनातन पहिचान कायम भएन भने, संघीयता खारेज भएन भने निकट भविष्यमा यो देश रहन्न भन्ने कुराको हामीलाई पूर्ण विश्वास भएको हुनाले दल छोडेर, पार्टी छोडेर, कुनै निजी स्वार्थ छोडेर यो अभियान राष्ट्रिय शक्ति नेपालको अभियानमा हामी लागेका हौँ।